जस्तो कि म चाहिँ बाहुबली भइदिइरहेको छु होइन बाहुबली जङ्गलमा हो नि त हर चीज खास है अब है जो समा है तुम रह सकी तो रबा है अब है जो समा है तुम रह सके इंडिया हो ऐसी Yeah, bro. Welcome back to my new video. यो गाइस अब हामी चाहिँ सन्दकपुबाट निक्लेको हैन फालुटको लागि फालुट चाहिँ तपाईको यहाँबाट 21 किलोमिटर्स अब यो पछाडि जुन देख्छ यिनीहरू सब सन्दकपु यो बिल्डिङहरू मैले बिहान गर्न सकिनँ यहाँ अब एकदमै ब्याट्री नभएर हो अहिले चाहिँ भर्खर चार्ज गरेर निक्लेको यो गाडीहरू पनि सबै फालुट जान्छ तर हामी चाहिँ हिँडेर नै हो केटाहरू यहाँ खोइ अमल हल्का तपाईँको कलिलो मुख देखाइदिउँ सिलो कालै भइसक्यो नि म आज चाहिँ अलिक 21 किलोमिटर छ साह्रो छ आज ब्यागहरू पनि अलिक भारी भइदिइरहेछ हो यो अघिको भ्यू पोइन्ट यहाँबाट चाहिँ हामीले तपाईँको त्यो सनराइज सुट गरेको सनराइज हेरेको हामीले होइन अन्त कञ्चनजङ्घा चाहिँ तपाईँको चाहिँ यहाँ देखिरहेछ यी थुप्रो रेन्ज देख्छ कञ्चनजङ्घा मात्र होइन यी यो पछाडिको जुन देखेको त्यो चाहिँ कञ्चनजङ्घा हो होइन हाम्रो केटाहरू यहाँ छ ए टपर चाहिँ अब क्या देखिँदैन होला कि देख्यो कि त्यहाँ चाहिँ एउटा घर छ कि त्यो चाहिँ फालुट हामीले त्यहाँ पुग्नुपर्छ हामीलाई चाहिँ आज यो पछाडिकोहरू सबै कभर गरेर त्यहाँ पुग्नु छ होइन केटाहरूलाई गरम भएर यी लुगाहरू खोलाखोल हुँदैछ हो यहाँ ए हाम्रो जाने चाहिँ यो बाटो हो यो बाटो हामीबाट जान्छौँ आज चाहिँ अलिक छिटै पुग्छौँ जस्तो लाग्दैछ ओह्रालो रहेछ अलिक फेरि अहिले उकालो भेटिहाल्यो भने देखाइन्छ होला के गर्नुभएको दा तपाईँ यसलाई के भन्छ ब्याग भारी भइदिए यताबाट फेरि फालुट जाने गाडी आउँदैछ है यहाँ यस्तो अफ रोडमा त म त ड्राइभरको पनि यो ओली गाई सन्दकपु इज अफ अब चाहिँ यहाँ गाडीमा जानु हुँदैछ हो एनर्जी नहुने मान्छेहरू चाहिँ यसरी गाडीमा जान्छ होइन अब हामी त अब फुर्तिलो हो एनर्जेटिक भनिदिउँ न होइन लु अब लुगासुगा पनि हामीले फेरिसक्यो हामीले त होइन उनीहरूले फेरिसक्यो हो मैले अघि नै फेरेको थिएँ र पनि भक्कु छ नि भित्रै मुनि ट्र्याक मात्रै 3टा छ इनर 2टा हो माथि जम्पर स्वेट सर्ट एउटा स्वेटर हाइनेकी त्यसको भित्र 2टा इनर हो आमामामा जाडो पनि त्यत्तिकै छ नि त यहाँ त अब केटाहरू ढिलो गर्छ भने ढिलो त्यहाँबाट योहरू चाहिँ हामी सबै चढ्नुपर्छ अब यो पाहाडहरू चाहिँ सबै हामीले काटेर आएको अब यहाँ जस्तो कि म चाहिँ बाहुबली भइदिइरहेको छु होइन यी अमरेन्द्र बाहुबली जङ्गलमा हो नि त त्यसलाई चाहिँ हामीले बाटोमा भेटिदिउँ भाइको नाम के हो भाइ साङ्गे कहाँ हो भाइको घर माथि जाडो लागेको छैन भाइलाई यहाँ कहाँ आएको खुकुरी लिएर ए गोठ गएको ल बाई बाई अब भाइ पनि अब गएको अरे होइन गएको अरे क्या अब गोठ गएको अरे खुकुरी सुकुरी लिएर सानो नानी स्कुल जाने टाइममा ए फालुट 19 किलोमिटर्स यहाँबाट ए अघि त्यहाँबाट 21 थियो हामी 2 किलोमिटर हिँडिसक्यौँ आज अलिकति हामी छिटै हिँड्यौँ जस्तो लाग्दैछ हामी चाहिँ उयो बिसाएको फेरि बिसायो केटाहरू अल्छेहरू होइन ए हो यो पछाडिको पाहाडहरू सबै नेपाल हो यता सबै इन्डिया अब फालुट जाँदा तपाईँ लेफ्ट लियो भने चाहिँ अब नेपाल पुग्यो भन्दा हुन्छ हाम्रो यहाँ प्रोफेसरलाई चाहिँ नेपाल जानेको ज्यादै सक छ हो ऊ जानु हुँदैछ बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सकी तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है बाटो अलिक अफ छ अफ त के भन्नु सबै बाटो अफ हो एकैछिन ल सबै बाटो अफ हो होइन अब हेर्नु यहाँ हाम्रो अनमोल दाइ होइन अनमोल दा आज एकदम कुल हुनुहुन्छ अब यहाँलाई चाहिँ तपाईँ के होइन भ्यू हेर्नुहोस् अब यो नि आम्बो या गाइस
15 किलो जस्तो मैले बोकेको होला यहाँ हो 15 किलो बोकेर चाहिँ यति लामो अब हामी हिँड्दैछौँ कि एकदम नहिँड भन्छ ढाडले होइन र पनि हामी हिँड्दैछौँ अब यो चाहिँ अब के अर्कै खाले फेरि बस्नु त माथि यो अमल शर्मा यो होइन 15 किलोमिटर छ अब बेसी छैन ए मिस्टर आउट पोदार पनि आउनु भयो कोही जुन रे ए लु है केटा हो यो त हाम्रो दुईजना ब्लगरहरू होइन दुईजना ब्लगरको भिडियोहरू लु केटा हो नाचेको हेर्नुहोस् हाम्रो 555 दाइको गीतमा तपाईँले मलाई देख्नुहुन्छ तर म पनि नाच्दै छु यो चाहिँ हेरे भने स्विजरल्यान्ड भन्दा कमी छैन यहाँ हेर्नु आकाश बादल यस्तो दामी भ्यूज चाहिँ अब हामीले कहिले देखेको पनि थिएनौँ जस्तो छ गेम खेल्दै बस्नेहरूलाई चाहिँ कट्टा निन्छु म कट्टा होइन पब्जी एमएल खेल्नेहरूलाई चाहिँ मजा चाहिँ यहाँ छ भाइ गेम खेलेर त्यो कोठामा थुनेर बस्नुमा छैन भाइ कट्टा निकाल कट्टा हाम्रो गाई केटा सबै यहीँ छ यो चाहिँ चौरी गाई हो यो चाहिँ पुरा के अब सिङे हेर्नु न अब चौरी गाई निकाल ल यो हाम्रो सिद्धान्त भाइ आज आफ्नो ब्लग छोडी ब्लग चाहिँ मलाई थमाएर अरूको फोटो खिच्ने गरेको यहाँ हाम्रो पोजमा जिदा पछाडि चौरी सिद्धान्त यहाँ छ पालै पिलो टर्न फेर्दै केटाहरू अझै हामी अलिक निकै भन्दा निकै माथि आइपुग्यौँ होइन र मेरो अब झन्डै र मेरो केटाहरू चाहिँ यहाँ छ यो ब्रो मजा आउँदैछ छैन कोस टक्क यही हो चौरी गाई होइन अब चौरी गाईको दुध चाहिँ खानु आँटेको हामीले हमें सजा है हम हैं बाजारों के सबकी नजर यहाँ है हर चीज राज है अब है जो है वो समा है तुम रह सकी तो रबा है वाउ अब एनर्जी आउँछ नि अझै 4 घन्टा हिँड्नु छ नि फेरि 4-5 घन्टा छुर्पी देखाइदिनु यहाँ यो छुर्पी चाहिँ एउटा छुर्पीको चाहिँ 100 रुपिस अरे होइन दामी छ कडा भएको छैन घरमा कडा भइहाल्छ राख्दा अब चाहिँ हामी निक्लेको फेरि यहाँबाट चाहिँ अब हाम्रो चाहिँ त्यो पाहाड अब क्या हेर्दै हरेस लाग्यो हामीलाई यहाँ देख्दैन बहुत टाढो छ होइन त्यहाँ जानुपर्छ अरे 4-5 घन्टा लाग्छ अरे 5 hours later अब हामी चाहिँ यहाँ पुग्नुपर्छ होइन यो चाहिँ यति टाढो छ यो डल्लै कभर गर्नु छ पुग्नु आँट्यौँ लङ्गमा सुतिरहेको थियो भने एक निन्द्रा पुगेर उठेको यो मान्छेलाई पर्खेर राम्रो देखेको छैन तर यो चाहिँ अब फालुट ले छ यहाँ चाहिँ माथि होइन अन्त अनि 1 किलोमिटर अब चाहिँ फालुट 1 किलोमिटर मात्रै छ यतापट्टि पर्छ नि यहाँ कता हो यहाँ त्यति एउटा 3 जस्तो देख्छ त्यही हो फालुट होइन यतातिर यी सबै यो चढिरहेकोहरू चाहिँ यिनीहरू सबै घोडाहरू चलिरहेछ यहाँ चढिरहेछ अन्त मैले चाहिँ अघि पर त्यतातिरबाट चाहिँ अघि मैले चाहिँ फालुटको भिडियो बनाएको थिएँ होइन यो पाहाडहरूदेखि लिएर उताको त्यो सबै म्याक्सिमम आज हामीले 9-10वटा पाहाड क्रस गरेर आएको यतिसम्म होइन 2जना जस्तो चाहिँ माथि गइसक्यो अरू आउँदैछ यहाँ आउँदैछ 2 भाइ एक भाइ मात्रै चाहिँ अर्को भाइ त कोही कहाँ छ याद छैन ब्याग फेरि पुरा भारी भइदियो मैले लु अलिक कम्ती ल्याउनु पर्ने थियो रहेछ यो फाइनली गाइस वी आर हियर होइन ए केटाहरू चाहिँ अहिलेसम्म त्यतातिरै छ आदि एकजना आएर पनि लिनु जाँदैछ हो थाक्यो एकजना पुरा यो चाहिँ हो तपाईँहरूको फालुट हामी चाहिँ आज यहीँ आउनु लागि एका बिहान नै निक्लेको 8 बजीतिरै यहाँ क्लियर देखाइदिइरहेछ मजाले माने भज्याङ छ 52 किलोमिटर सन्दकपू 21 किलोमिटर माने भज्याङ चाहिँ फर्स्ट हामीले स्टार्ट गरेको क्या त्यो माने भज्याङबाट हामीले स्टार्ट गरेको थियौँ पासहरू काटेर त्यहाँ 120 गरेर पास काट्नु परेको थियो हामीलाई त्यहाँबाट त्यो पनि पर मान्छेको एकजनाको पर हेड 120 हो फालुटको हट दामी छ दामी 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 यहाँबाट तपाईँको सनसेट चाहिँ दामी देख्छ हो यस राहुल दा कस्तो भयो एक्सपिरियन्स तपाईँको ए धुपमा आउनु जाडो भयो कतिखेर आइपुग्यो आएर म फ्ल्याट म पनि सोध्छु अब पुरा टाउको दुख्दैछ फ्ल्याट भएर अलिकति अलिकति बाहिर निस्कौँ हेरौँ के छ प्लेस त राम्रै छ बिहान उयो माथि जानुपर्छ हौ
भोलि बिहान भाइ ऊ हार काँदैछ The next day. यहाँ चाहिँ यो ढुङ्गाको त्यहाँ चाहिँ विस माग्नेहरू थियो होइन त्यहाँ सतीखण्डमा दोहोऱ्याउँदै Yeah, I'm feeling good, bro. That looks very exciting. नभएकै भाइ Hello guys, it's Jovan and you know what time it is? Disco time. I'm gone. Yeah, bro. हजुरबाको प्रपर्टी 15 बिघा बरसको मान्छे बहकी सभी जुबां हैं हम हैं हजारों में अब की कमी